कोशी प्रदेशमा एमाले नेतृत्वको सरकार ढलेर कंग्रेस नेतृत्वमा सरकार गठन भएको छ। कंग्रेस गठबन्धन र एमाले गठबन्धन 50-50 हुँदा कोशी प्रदेशमा नयाँ सरकार नै नबन्ने अवस्था थियो। तर सभामुख बाबुराम गौतमले कंग्रेस गठबन्धनको सरकार बनाउन हस्ताक्षर गरिदिएपछि नयाँ सरकार त बन्यो, तर गौतम भने विवादित बनेका छन्। एक रिपोर्ट। माओवादी केन्द्रबाट प्रदेशसभा सदस्य निर्वाचित भएका कोशी प्रदेशका सभामुख बाबुराम गौतम यति बेला विवादित पनि रहेका छन्। सभामुख गौतम बाहेक एमाले राप्रपा गठबन्धन तथा कंग्रेस माओवादी सहितको गठबन्धनको बराबरी संख्या थियो। एमालेको सरकार ढलेपछि नयाँ सरकार बन्ने सम्भावना निकै कम थियो। नयाँ सरकार बन्ने अवस्था नबनेपछि कोशी प्रदेश मध्यावधि चुनावको बाटोमा थियो। तर रेफ्रीको भूमिकामा रहेका सभामुख गौतमले कंग्रेस गठबन्धनबाट उद्धव थापालाई मुख्यमन्त्री बनाउन हस्ताक्षर नै गरिदिएपछि विवादित बनेका हुन्। केन्द्रको गठबन्धनको निर्णय अनुसार नै गौतमले उद्धवलाई सुखाउन हस्ताक्षर गरेका थिए। तर सत्ता कंग्रेसेतर पक्षले भने सभामुखको भूमिकालाई लिएर प्रश्न उठाएको छ। संविधान र संसदीय मूल्य मान्यता विपरीत सभामुखलाई प्रयोग गरेर कोशी प्रदेशमा सरकार गठन हुनु गलत भएको कंग्रेस नेता शेखर कोइरालाको भनाइ छ। अत्यन्त गलत त्यसको भाष्य भएको छ। त्यसले चाहिँ नेपालीहरू हामीहरू संसदको गरिमालाई पनि ठेस पुर्याएको छ र नेपाली जनतालाई पनि त्यसले ठेस पुर्याएको छ भन्छु। सत्ता गठबन्धनको निर्णय अनुसार मुख्यमन्त्री नियुक्त विरुद्ध नेकपा एमाले सर्वोच्च अदालतको ढोका ढकढकाएको छ। सभामुखलाई प्रयोग गरेर सरकार गठन प्रक्रिया असंवैधानिक भन्दै एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीको तर्फबाट सचेतक रेवती रमण भण्डारीले सर्वोच्चमा रिट दर्ता गराएका छन्। कंग्रेस नेतृत्वको सरकार गठन विरुद्ध रिट दर्ता जायज भएको भन्दै कंग्रेस नेता कोइरालाले अदालतले गल्ती सच्चाई दिने समेत विश्वास व्यक्त गरेका छन्। पार्टीको निर्देशनका कारण सभामुख गौतम भने अप्ठ्यारोमा परेका छन्। आफूले हस्ताक्षर गर्न नमानेको भन्दै गौतमले माथिको नेताहरूको दबावमा हस्ताक्षर गरेको स्वीकार गरेका छन्। नाम जान्छ भन्ने कुरामा म दुःखै थिएँ। यो अलिकति विशिष्ट चाहिँ के भयो भने यहाँ साथीहरूले अलिकति अब त्यो नाम छुट्टै सही गर्नुपर्ने छुट्टै प्रावधानको विषयमा जुन म आफू त्यस्तो तयार थिइनँ, तपाईँलाई प्रश्न भन्दा म तयार थिइनँ। तर अब चाहिँ एउटा अन्तिम अवस्थामा अब चाहिँ निकास फेरि चाहिँ नदिनाउने अवस्था पनि देखा पर्यो, जस कारणले मैले चाहिँ त्यो कुरामा सहमति दिएको हो। 93 सदस्य रहेको कोशी प्रदेशमा कंग्रेसका 40 सांसद छन् भने राप्रपाको 6 सीट रहेको छ। यता सत्ता गठबन्धनतर्फ कंग्रेसको 29, माओवादी केन्द्रको सभामुख बाहेक 12, नेकपा यसको 4 र जनता समाजवादी पार्टी जसपाको 1 सांसद रहेका छन्। सभामुखकै हैसियतबाटै नयाँ सरकार गठन प्रक्रियामा गौतमले हस्ताक्षर गरेपछि सभामुख विवादित भएका हुन्। विवादमा मुछिएपछि गौतम राजीनामा दिने मनस्थितिमा छन्। केन्द्रीय सत्ता गठबन्धनको दबावमा दलीय हैसियतमा हस्ताक्षर गरेका गौतमको भूमिका त्रुटिपूर्ण देखिएको छ। मुख्यमन्त्री नियुक्त भएका थापाले भने शुक्रबार नै शपथ लिएर सानो आकारको मन्त्री परिषद समेत गठन गरिसकेका छन्। सभामुख गौतमको भूमिकालाई सर्वोच्चले कस्तो फैसला गर्छ, प्रतीक्षाको विषय भएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट तारा आचार्यको साथमा जिल्ला ब्युरोको रिपोर्ट।